साथीहरू तपाईहरुको के छ खबर मेरो चाहिँ ठिकै छ हैन यो हात भनेको अब अहिले नयाँ क्यामेरा भनेको मेरो क्यामेरा राम्रो छैन क्या नयाँ क्यामेरा डाउनलोड गरेर नयाँ क्यामेराबाट पछाडिबाट भिडियो बनाउनु हैन अहिलेको भिडियो राम्रो भएन छ अहिले पनि एउटा भिडियो बनाइरहेको थियो नि त्यो राम्रो भएन सर अनि अर्को भिडियो बनाउन थालेँ हैन आज चाहिँ अब हिजो त पूर्णिमा थियो थाहा छ होला आज चाहिँ यतिको घाम लागिरहेछ यो अलिअलि चडक्क ठिकै हैन हिजो त पूर्णिमा थियो अनि हिजो ग्राउन्ड पनि थियो अनि पुरा मिन्द्रासेले हेर्नुहुन्छ भनेर म चाहिँ हेर्नको लागि आतुर भएर उठेर हेर्न आउँछु त छैन चन्द्रमा त गायब छैन चन्द्रमा अनि खोज्दा गर्दा पनि भेटिन चन्द्रमा भेटिन अनि आएर सुतेँ हैन राति खोज्यो होला भन्नुहुन्छ राति खोजिन अलिक ठिकै बिहानै खोजेको छिटै भनेको बिहानै भन्न चाहिँ फेरि 6:03 उता 7:03 भनेको सुनिरहेको थिएँ र मैले खोजेँ भेटिन अनि छोड्दै भेटिन अनि आमा चाहिँ ऊ पर हुनुहुन्छ ऊ के टमाटर टिप्दै होइन गोबर उठाउँदै हुनुहुन्छ पर ऊ बेसा रोप्ने अरे उपल्लो बारीमा पर गोबर उठाउँदै हुनुहुन्छ बाजे उतै खन्दै हुनुहुन्छ मम्मी यहाँनिर चामल केलाउँदै हुनुहुन्छ खचाक पटास सान्दै हुन्छ पटास भाइ ऊ पर ऊ भाइ यहाँ बसेर ऊ खोले चट्टा उमाल्दैछ हैन अनि म चाहिँ भ्लग बनाउँदैछु मेरो अहिले भ्लगमा भ्युज आउन छोडिरहेछ साथीहरू हेरिदिनु होला यसो सहयोग गर्नु होला है साथ दिनु होला भ्लग हेरिदिनु होला उहाँहरूले बोकेर लानुहुन्छ त्यसरी बोकेर लाँदै हुनुहुन्छ हामीले चाहिँ एउटा गाई किन्ने खोजिरहेको छौँ क्या 2 बेते गाई अलिक 60,000 जतिमा यसो गाई भेटिन्छ भने भन्नु होला भनेको म झापाको मान्छे हो हैन झापाको मान्छे हो झापा देवतामोडमा त्यही भएर अब त्यति हो छेउछेउबाट कहीँबाट भेटिन्छ भने यसो मलाई सम्पर्क गर्नु होला मलाई कमेन्ट गर्नु होला यहाँनिर पाइन्छ भनेर म तपाईलाई कमेन्टको फेरि रिप्लाई दिनेछु हैन ल साथीहरू भाइ आजको कन्टेन्ट केही पनि नभएको कारणले यति नै बनाएँ र लाइक गर्नु होला सब्स्क्राइब गर्नु होला फलो पनि गर्नु होला हैन ल बाई साथीहरू बाई अब यो बन्द गर्नु त पर्यो नि त मैले हैन